नमस्कार। कान्तिपुर समाचारमा आज समन्वयकारी राजनीतिज्ञ सुभाष नेमाङको राजकीय सम्मानका साथ भोलि अन्तिम संस्कार गरिने सरकारले दियो सार्वजनिक बिदा। आजका लागि तय भएको प्रतिनिधि सभा बैठक भोलि बिहीबारका लागि सारियो। धरानका उपप्रमुखको घरमा अज्ञात समूहको तोडफोड। विद्यावारिधि उपाधिका लागि न्यूनतम मापदण्ड सम्बन्धी नयाँ निर्देशिका जारी। 32,000 सहकारी मध्ये 500ले बचतकर्ताको रकम फिर्ता नगरेको सम्बन्धी समाचार पनि हामीसँग छ। अन्तर्राष्ट्रिय प्रसङ्गमा लिबियामा आधीपछिको विपदमा बेपत्ता हुनेको सङ्ख्या 10,000 भन्दा बढी। र खेलकुदमा एसिया कपको सुपर 4 मा भोलि पाकिस्तान र श्रीलङ्का बीचको खेल लगायतका सामग्री। सुरु गरौँ आजका मुख्य समाचार। संविधान सभाका अध्यक्ष नेङमाङको पार्थिव शरीर श्रद्धाञ्जलीपछि आज घरमा राखिने, भोलि राजकीय सम्मानका साथ अन्त्येष्टि। 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले आज बुझाउँदै पक्राउ परेका 30 जना र फरारलाई समेत प्रतिवादी बनाइने। गम्भीर प्रकृतिका भ्रष्टाचारमा अनुसन्धान नै कमजोर, अख्तियारका 70% अभियोगमा दाबी पुगेन, मुद्दा फितलो बनाइदा अभियुक्तलाई उन्मुक्तिको मौका। लिबियामा विनाशकारी आँधीसँगैको वर्षा र बाढीले ज्यान गुमाउनेको संख्या 5,000 नाघ्यो। 10,000 भन्दा धेरै बेपत्ता, बाढ भत्कँदा डेर्ना शहर डिबानमा। र भारत एसिया कपको फाइनलमा प्रवेश, 41 रनले पराजित भएसँगै श्रीलङ्काको 14 खेलदेखिको अपराजित यात्रामा पूर्ण विराम। संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङको 71 वर्षको उमेरमा निधन भएको छ। नेङमाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय ललितपुरको च्यासलमा राखिएको छ। सोमबार राति बालवाटार स्थित आफ्नै निवासको शौचालयमा लडेर बेहोस भएका नेङमाङलाई 1:50 महाराजगञ्ज स्थित शिक्षण अस्पताल पुर्याइएको थियो। अस्पतालले उनलाई 3 बजे मृत घोषणा गरेको हो। उनको निधनको खबर पाए लगत्तै प्रधानमन्त्री सहित राजनीतिक दलका शीर्ष नेताहरू अस्पताल पुगेका थिए। अस्पतालबाट नेङमाङको पार्थिव शरीर हिजो दिउँसो ललितपुरको च्यासल स्थित एमाले पार्टी कार्यालयमा ल्याएर श्रद्धाञ्जलीका लागि राखिएको हो। एमाले अध्यक्ष KP शर्मा ओलीले पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायतका नेताहरूले नेङमाङलाई श्रद्धाञ्जली दिएका छन्। श्रद्धाञ्जली दिन पुगेका नेताहरूले संविधान निर्माणमा नेङमाङले खेलेको भूमिकाको प्रशंसा गरेका थिए। सहमति खोज्नको निम्ति उहाँ जस्तो स्वभावैले अत्यन्त हसमुख, मिलनसार, आवेगमा नआउने र फेरि विषयको ज्ञाता पनि भएको नाताले मलाई चाहिँ धेरै सहज भएको अनुभूति गर्थेँ म सभापतिको हिसाबले। म आफ्नो सहपाठीको रूपमा, एउटा आत्मीय साथीको रूपमा, एउटा घनिष्ठ साथीको रूपमा, एउटा सहयोद्धाको रूपमा, एउटा कमरेडको रूपमा र एउटा कुशल सभामुखको रूपमा, कुशल सभासदको रूपमा र एउटा सफल संविधान सभाको अध्यक्षको रूपमा म जान्दछु, चिन्छु र उहाँको निधन नेपालको निम्ति एउटा ठुलो क्षति हो। पहिलो संविधान सभा सफल हुन सकेन संविधान निर्माणमा, म खिन्न हुन्थ्यो त्यस बेलामा, दुखित हुनुहुन्थ्यो। जब हामी दोस्रो संविधान सभामा हामी पुग्यौँ र संविधान सभा प्रवेश गऱ्यौँ, प्रारम्भिक दिनदेखि नै नेपाल स्वतन्त्र छ, सार्वभौम छ, स्वाधीन छ भन्ने मान्यता हामीले विश्वलाई देखाउनु पर्छ। नेपालले आफ्नो संविधान आफ्नो रहन्छ भन्ने मान्यतामा काम गर्ने क्रममा सुभाषजीले संविधान सभाभित्र रहेका समितिहरूलाई संयोजन गर्ने, समन्वय गर्ने, उनीहरूको बिचमा समझदारी जुटाउने कार्यमा निरन्तरमा खट्नुभयो, मेहनत गर्नुभयो। र मलाई आजको दिनमा सम्झँदा के लाग्छ भने उहाँको नेतृत्वदायी भूमिका नै छ संविधान निर्माण गर्ने कुरामा। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनामा त्यो सङ्घर्षमा उहाँको महत्त्वपूर्ण भूमिका थियो र यसलाई संस्थागत गर्न उहाँले धेरै महत्त्वपूर्ण योगदान गर्नुभयो संविधान सभाको अध्यक्षको हैसियतले।
एमालेका अधिकांश नेताहरूले पार्टी कार्यालयमै पुगेर नेङमाङप्रति श्रद्धाञ्जली दिएका छन्। श्रद्धाञ्जली दिन पुगेका आफन्त तथा शुभचिन्तक भाव बेहोल देखिएका थिए। मैले त 13 वर्ष 3वटा कार्यकाल सँगै सहकार्य गरेँ अनि सामान्य सहकार्य पनि होइन। उहाँ चाहिँ संविधान सभाको अध्यक्ष हुँदा म उपाध्यक्ष थिएँ। पछि चाहिँ म सभामुख भइसकेपछि फ्लोरबाट लगातार मलाई चाहिँ उहाँले चाहिँ हेल्प गर्नुभएको थियो। उहाँ चाहिँ हुन चाहिँ सांसद हुनुहुन्थ्यो तर मेरो अभिभावकको रूपमा उहाँले कहिले पनि नकार गर्नु भएन। सधैँ मलाई चाहिँ सल्लाह सुझाव दिनुहुन्थ्यो। त्यसैले व्यक्तिगत रूपमा चाहिँ मैले पनि अभिभावक गुमाएँ। अब नेता सुभाष नेमाङ 32 सालदेखि आजसम्म कहिले पेसागत रूपमा सँगै, कहिले संविधान सभामा संविधान बनाउँदै गर्दाखेरि, कहिले प्रतिनिधि सभामा सभामुखको रूपमा जुन भूमिकाहरू नजिक बसेर हेर्न पाएँ, एकताको सूत्रमा बाँध्ने एउटा नेतृत्वदायी भूमिका खेलेको ऐतिहासिक नेताको रूपमा मैले स्मरण गर्न चाहन्छु। त्यो बेलामा फेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले हामी एक ठाउँमा भयौँ, माओवादीहरूको ठाउँ भएको अवस्था भयो। त्यतिखेर पनि सबैले पत्याउने पात्र चाहिएको थियो। त्यो ठाउँमा चाहिँ सुभाष नेमाङ बाहेक अरू कोही पनि फिट हुने अवस्था थिएन। नेपालले जुन संविधान अहिले पाएको छ, यो संविधान निर्माण गर्ने सन्दर्भमा परेको बेलामा समन्वयकारी र लचक र परेको बेलामा दृढ नेतृत्वको भूमिका निर्वाह गरेर यो बाटोमा ल्याइ पुर्याउने मुख्य नेताहरूको एउटा सानो पङ्क्ति छ। त्यो पङ्क्तिको एउटा छुटाउनै नहुने नाम सुभाष चन्द्र नेमाङ रहनुभयो। त्यो अनुसार हामी सम्झन्छौँ। कमरेड सुभाष नेमाङको त्यो संविधान बनाउने काममा अत्यन्त महत्त्वपूर्ण योगदान रहेको छ र एमालेको उहाँ एक किसिमले नेतृत्व पङ्क्तिको एउटा कुशन जस्तो हुनुहुन्थ्यो मेरो विचारमा। संविधान सम्बन्धी, ऐन कानुन सम्बन्धी र संसदीय अभ्यास सम्बन्धी र संसदीय परम्परा सम्बन्धी उहाँहरूबाट एउटा जुन अभिभावक जस्तो चाहिँ नि सल्लाहकार जस्तो कतिपय विषयहरूमा यो यसमा के हुन्छ भनेर सल्लाह लिनुपर्ने र उहाँले सल्लाह दिने व्यक्तिको रूपमा चाहिँ नि मैले चाहिँ उहाँलाई लिएको छु। नेङमाङका 2 छोरा विदेशमा रहेकाले उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने भएको छ। भोलि दिनभरि नै यहीँ राखिन्छ। उहाँको परिवारका सदस्यहरू खास गरी छोराहरू बाहिर भएको हुनाले आइपुग्न भोलि लाग्छ, प्रतीक्षा गर्नुपर्छ। त्यसपछि उहाँको आफ्नो त्यो जातीय संस्कार अनुसार घरमा लैजाने कार्यक्रम छ भोलि बेलुका। त्यसपछि पर्सि 11 बजे एउटा अन्त्येष्टि गर्ने कार्यक्रम छ। नेङमाङको पार्थिव शरीर आज दिउँसो 1 बजेसम्म पार्टी कार्यालयमा र त्यसपछि घरमा राखिनेछ। उनको अन्त्येष्टि भोलि गरिने एमालेले जनाएको छ। संविधान सभा अध्यक्ष नेङमाङको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि एमाले पार्टी कार्यालय च्यासलमा राखिएको छ। थप जानकारी दिन सहकर्मी अवतार राई प्रत्यक्ष सम्पर्कमा छन्। अवतार, संविधान सभा अध्यक्ष नेङमाङलाई श्रद्धाञ्जली दिने क्रम आज कति बेलासम्म सुरु हुन्छ र आज दिनभरको तालिका के छ? अन्ताजी, संविधान सभाका अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष, संसद दलका उपनेता समेत रहेका सुभाष चन्द्र नेमाङको शव हिजो झन्डै 12 बजेदेखि पार्टी मुख्यालय च्यासलमा राखिएको छ। हिजो 12 बजे पार्टी मुख्यालय शव ल्याएसँगै शीर्षस्थ नेताहरू, प्रधानमन्त्रीदेखि मन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरू आएर नेमाङको शवमा चाहिँ जसरी हिजो श्रद्धाञ्जली व्यक्त गरिएको थियो र राति चाहिँ पार्टीका नेता कार्यकर्तादेखि सुरक्षा व्यवस्था यहीँ राखिएको थियो र अहिले आज बिहानैबाट छिटफुट रूपमा अहिले पनि खुल्ला गरिएको छ र शवमा पार्थिव शरीरमा श्रद्धाञ्जली दिन छिटफुट रूपमा अहिले बिहानैदेखि आउने क्रम बढिरहेको छ अनिताजी। र अहिले यो क्रम 1 बजेसम्म रहने पार्टी कार्यालयले हामीलाई औपचारिक रूपमा हिजो नै विज्ञप्ति जारी गर्दै जानकारी गराएको थियो भने 1 बजे पछाडि भने नेमाङको शवलाई उनको निवास बालुवाटारमा लगिनेछ र खास गरी सुभाष चन्द्र नेमाङको किरात लिम्बू परम्परा अनुसार घरमा केही विधि पुरा गरिनेछ र खास गरी उनको परिवार छोराहरू 2 छोरा
चाहिँ स्वदेश बाहिर रहेकाले आज साँझसम्म स्वदेश आइसक्ने र त्यस पछाडि आज चाहिँ रातभर निवासमै राखेर भोलि 11 बजे राष्ट्रिय सम्मानका साथ पशुपतिमा अन्त्येष्टि गरिने जुन कार्यतालिका हिजो नै थियो र हिजो मात्रै मन्त्री परिषदको बैठक बसेर राष्ट्रिय सम्मान दिने र भोलि सार्वजनिक बिदा अन्त्येष्टिको दिन सार्वजनिक बिदा दिने निर्णय पनि भइसकेको छ भने यता नेकपा एमाले आफ्नो देशभरका जो कार्यक्रमहरू छ 3 दिनसम्म स्थगित गर्ने र 2 गते श्रद्धाञ्जली सभा गरेर पार्टीका एउटा नेता जो चाहिँ लामो समयदेखि जिम्मेवारीमा रहेका छन् उनको स्मृतिमा चाहिँ श्रद्धाञ्जली सभा गर्ने विभिन्न स्थानीय तहसम्म पार्टी कमिटीका सबै संयन्त्रहरूमा कार्यक्रम चाहिँ श्रद्धाञ्जली गर्ने लगायतका चाहिँ कार्यक्रम सार्वजनिक गरिसकेको छ र अनिताजी मैले अघि पनि भने अहिले 1 बजेसम्म श्रद्धाञ्जलीका लागि चाहिँ शव यहाँ राखिनेछ किनकि नेमुवाङको शवलाई पार्थिव शरीरलाई भौतिक रूपमा उपस्थित रहेर चाहिँ श्रद्धाञ्जली दिनका निमित्त देशभरका पार्टी सङ्गठनका नेताहरू पनि राजधानी आउने क्रम बढिरहेको छ। हिजो राजधानीमा रहेका नेता कार्यकर्ताहरू आएर चाहिँ श्रद्धाञ्जली दिए भने आज पनि देशभरका नेता कार्यकर्ताहरू आउने क्रम बढिरहेको हुनाले पार्टीले 1 बजेसम्म पार्टी कार्यालयमा शव राख्ने व्यवस्था मिलाएको हामीलाई जानकारी गराएको छ। अनिताजी धन्यवाद। अवतार उनी थिए सहकर्मी अवतार राई एमाले पार्टी कार्यालय चासलबाट हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। सरकारले संविधान सभा अध्यक्ष सुभाष नेङमाङलाई राजकीय सम्मान दिने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको आकस्मिक बैठकले अन्त्येष्टिका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बैठकले संविधान निर्माणमा नेङमाङले पुर्याएको योगदानको कदर गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको हो। उहाँको निधनमा शोक मनाउन अन्तिम संस्कार हुने दिन सार्वजनिक बिदा दिने र उक्त दिन नेपालभरका सरकारी कार्यालयहरू विदेशी स्थित नेपाली दूतावास र नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने भन्ने निर्णय पनि भएको छ। यस निर्णय अनुसार हामीले उहाँको अन्त्येष्टिको दिनमा सार्वजनिक बिदा दिनेछौँ भने अब अरू राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि हुने कुरा उल्लेख भएको छ। यसैबीच उपाध्यक्ष एवं संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङको निधनको शोकमा नेकपा एमाले 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। पार्टी कार्यालय च्यासलमा हिजो बसेको सचिवालयको आकस्मिक बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम समेत 3 दिन स्थगित गर्ने निर्णय गरेको छ। एमाले असोज 2 गते श्रद्धाञ्जली सभा आयोजना गर्नेछ। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङ जीवन पर्यन्त समन्वयकारी नेताका रूपमा चिनिए। संक्रमणकालीन समयमा संविधान सभा अध्यक्ष र सभामुख बनेका नेमुवाङले शान्ति प्रक्रिया टुङ्गिएको भने देख्न पाएनन्। कानुन व्यवसाय र प्राध्यापन हुँदै राजनीतिमा आएका नेमुवाङ कसैको आँखामा त बिझाएनन्, तर राष्ट्रपति बन्ने उनको चाहना भने अधुरै रह्यो। यहाँको शुभकामनाले 2 पटक सर्वसम्मतिले संविधान सभा अध्यक्ष भए। फेरि कस्तो अध्यक्ष त भन्दा अब त्यो त कहिले पनि भूतपूर्व हुँदैन। संविधान सभा अध्यक्ष, सबै सदस्य संविधान सभाका सदस्य, हामीले संविधान बनायौँ। अब जनताभन्दा माथि संविधान बनाउने अर्को ताकत छैन यो देशमा। संसदीय मूल्य मान्यताको वकालत गर्दै आएका सुभाष चन्द्र नेमाङ सहमतिका पक्षपाती नेता थिए। नागरिकमा देखिएको असन्तुष्टि सम्बोधन गर्न दलहरू जिम्मेवार हुनुपर्नेमा उनले सधैँ जोड दिए। 2064 र 2070 सालमा सम्पन्न दुवै संविधान सभाका अध्यक्ष रहेका नेमाङले संविधान जारी गर्ने अन्तिम क्षणसम्म दलीय सहमतिमा जोड दिएका थिए। संविधान सभाको निर्वाचन पश्चात सहमतिबाट अन्यत्र गएका दलहरू अहिले पुनः राष्ट्रिय सहमतिको सरकार गठन गर्न आइपुगेका छन्। दलहरूकै भनाइअनुसार पनि यस्तो सरकार गठन हुँदा
संविधान निर्माणको काम अब सहज हुन्छ। समन्वयकारी नेताका रूपमा नेपाली राजनीतिमा छवि बनाएका नेमाङ आफ्नै दलका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा भने मौन समर्थन जनाए। आफ्नै दलले गरेको संसदको अवरोधलाई भने उनले संविधान प्रतिकूल हुने बताएका थिए। प्रतिनिधि सभाको सभामुख हुँदा नेमाङको भूमिका सहमति र समन्वयकारी नै रह्यो। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापित भएपछि नेमाङ 2063 सालमा अन्तरिम संसदको सभामुख भएका थिए। कानुनका विज्ञ भएका कारण एमालेले यसपटक पनि उनलाई सभामुख बनाउन खोजेको थियो, तर उनले सभामुखमा जान चाहेनन्। बरु राष्ट्रपति बनेर थप संवैधानिक सीमा र सहमतिको राजनीति अघि बढाउन चाहेका थिए, तर राष्ट्रपतिको निर्वाचनमा पराजित भए। 2009 सालमा इलामको सुन्तलाबारीमा जन्मिएका नेमाङ 2048 सालमा राष्ट्रिय सभा सदस्य भएर संसदीय अभ्यासमा प्रवेश गरेका थिए। 2051 सालको मध्यावधि चुनावपछि बनेको मनमोहन अधिकारी नेतृत्वको सरकारमा नेमाङले कानुन राज्य मन्त्रीको जिम्मेवारी पाए। 2056 सालमा इलामबाट प्रतिनिधि सभा सदस्य निर्वाचित नेमाङ त्यस यताका कुनै पनि निर्वाचनमा पराजित भएनन्। उनले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति सभापतिको भूमिका समेत निभाए। 2074 र 2079 मा निर्वाचित भएपछि नेमाङले एमाले संसदीय दलको उपनेताको जिम्मेवारी पाएका थिए। आफ्ना कुरा प्रष्टसँग राख्ने सुभाष नेमाङ मृदुभाषी थिए। उनले कहिल्यै कसैलाई घोचपेच गरेनन्। कसैको आलोचना गर्दा पनि मुस्कान सहित बोल्ने उनको आफ्नै शैली थियो। अब उनका सबै अभिव्यक्ति विगत बनेका छन्। हामीसँग आर्काइभमा रहेका नेमाङका केही महत्त्वपूर्ण सन्दर्भका भनाई यहाँ प्रस्तुत गरिएको छ। 2063 वैशाख 11 गतेको राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको, 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न, अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। नेपालको संविधान आजैदेखि प्रारम्भ भएकोले संविधान सभाको कार्य सम्पन्न भई नेपालको संविधानको धारा 296 बमोजिम यो संविधान सभा व्यवस्थापिका संसदमा स्वतः रूपान्तरण भएको बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँदै संविधान सभाको बैठक यही सम्पन्न भएको म घोषणा गर्दछु। राजा हुने परिपाटीलाई अन्त्य गर्नुपर्छ। हामीले देशको जनताको जुनसुकै कोही छोरा वा छोरीको रूपमा जन्मिएर राष्ट्राध्यक्ष हुने, राष्ट्रपति हुने व्यवस्था हामीले स्थापित गरेका छौँ। त्यसैले त्यो नयाँ व्यवस्था अनुसार अब जनताको छोरा वा छोरी राष्ट्रपति हुन्छन्। त्यसैले अब भने जनताको राष्ट्रपतिको रूपमा हामीले काम गर्न सक्नुपर्छ। संविधान, कानुन, नियम र स्थापित अभ्यास बमोजिम चल्नुपर्छ। त्यो भएन भने त्यसलाई लिएर प्रश्न उठ्ने गर्छ र त्यो प्रश्नलाई टुङ्गोमा पुर्याउने र संसदको फुल हाउस र समितिलाई ठिक ढङ्गले चलाउने काममा सभामुख एउटा संसदकै निष्पक्ष साझा नेताको रूपमा उसले काम गर्छ, काम गर्नुपर्छ। यो ढुङ्गा हान्ने कुरा गलत हो। लोकतन्त्र विपरीतका यस्ता मूल्य मान्यता विपरीतका यस्ता काम कारबाहीहरू जहाँबाट भएको हो त्यसलाई रोकौँ। लोकतान्त्रिक विधि प्रक्रिया बमोजिमका काम कारबाहीहरू गर्नुहोस्। हामीसँग समाचार अझै बाँकी नै छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन आज बुझाउने भएको छ। सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको सिआइबीले 60 दिनभित्र मुद्दा बुझाउनु पर्ने समय सीमाका कारण जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई राय सहितको प्रतिवेदन बुझाउन लागेको हो। पक्राउ परेका 30 र केहीलाई फरार सूचीमा राखेर
हिजो नै बुझाउने भनिए पनि मिसिल तयार पार्न समय लागेको सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यले जानकारी दिए। अनुसन्धानलाई भने निरन्तरता दिइने सिआइबीले जनाएको छ। ललिता निवास जग्गा प्रकरणका 18 आरोपीलाई गत आइतबार काठमाडौँ जिल्ला अदालतले धरौटीमा रिहा गर्न आदेश दियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 60 दिन हिरासतमा राखेर सङ्गठित अपराधमा अनुसन्धान गरे पनि सरकारी वकिल कार्यालयले किर्तेमा मात्र मुद्दा दर्ता गराएको थियो। मुद्दा ठूलो देखाएर कमजोर रूपमा प्रस्तुत गरिएको यो पहिलो घटना होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेका धेरै मुद्दा पनि यसै गरी कमजोर पारेर अदालत पुर्याइदा अभियुक्तहरू चोखिने गरेका छन्। काठमाडौँको बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा अख्तियार र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान गरेका 2वटा मुद्दा अदालतमा विचाराधीन छन्। अख्तियारले 4 वर्ष अघि नै भ्रष्टाचारको मुद्दा विशेष अदालतमा दायर गरेको थियो भने सिआइबीले गरेको अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालयले किर्तेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा दायर गरेको हो। यी दुवै मुद्दाको अनुसन्धानमा दबाव, प्रभाव, भनसुन, हस्तक्षेप भएर मुद्दा कमजोर पारिएको टिप्पणी भइरहेका छन्। एटर्नी जनरल भनेको सरकारको प्रमुख कानुनी सल्लाहकार, प्रमुख कानुनी सल्लाहकारले दिएको सल्लाह अनुसार चाहिँ नि एक्जिक्युटिभ चल्ने हो कि एक्जिक्युटिभले चाहिँ होइन प्रमुख कानुनी सल्लाहलाई चाहिँ गाइड गर्ने हो भन्ने कुरोमा चाहिँ अन्तर्द्वन्द आयो भने त रिजल्ट त राम्रो आउँदैन। अब त्यो राम्रोसँग अनुसन्धान नगरेर अथवा फितलो अनुसन्धान गरेर अथवा प्रमाणहरू चाहिँ नजुटाइकन एउटा चाहिँ ऐनको दफा लगाएर चाहिँ मुद्दा पेश गर्नु परेमा अर्को लगाएर इत्यादि इत्यादि कारणहरूले गर्दाखेरि विशेष अदालतमा गइसकेपछि धेरै जसो मुद्दाहरू चाहिँ अख्तियारले पनि चाहिँ हारेको छ। अधिकांश मुद्दा दायर गरिँदा कानुनका कठोर दफा प्रयोग गरिन्छ, तर ठोस तथ्य र प्रमाण सङ्कलन बिनै कठोर दफा मात्र प्रयोग गर्दा अदालतले पनि केही गर्न नसक्ने बुझाइ जानकारहरूको छ। गत वर्ष अख्तियारले दायर गरेका 341 मुद्दा विशेष अदालतले फैसला गर्दा 237 वटामा दाबी नपुग्ने ठहर गर्यो, अर्थात् 70% मुद्दामा अख्तियार पराजित भयो। यसले पनि अख्तियारको अनुसन्धान कति फितलो छ भन्ने पुष्टि गर्छ। अनुसन्धान नै फितलो हुँदा अनियमितता गर्नेले जितेर समाजमा नकारात्मक प्रभाव फैलिँदै गएको छ। प्रमाण पुर्याउनु पर्ने कुराहरू हुन्छन्, कानुनी रीत पुगेको नपुगेको कुराहरू हुन्छन्, सिद्धान्तले मेल खाने नखाने कुराहरू हुन्छन्। ती सबै कुरालाई चाहिँ मिट गर्दै गयो भने उसले लगेको अनुसारको परिणाम हुने भयो होइन। त्यसमा एउटा दुईटा स्टेप बाई स्टेप गरेर चाहिँ त्यसमा कमजोरी आयो, अभियोजन त गर्यो, तर त्यसलाई पुष्टि गर्नको लागि अरू आधारभूत प्रमाणहरू दिन सकेन, साक्षीद्वारा अथवा डकुमेन्टद्वारा हुन्छ नि त। हाम्रो त सिस्टम त्यो छ, त्यो गरेन भने कि त अभियोजन लग्दै मात्र त्यही अनुसारको परिणाम अदालतबाट आउँछ भन्ने त कुरो भएन। त्यस्तो हुनसक्छ। त्यो मुद्दा लैजाँदा सबै प्रक्रिया पुरा नगर्ने हो भने अदालतले चाहेर पनि फैसला गर्न सक्दैन। तर कतिपय अवस्थामा पूर्वपक्ष र सुनवाई प्रक्रियामा अदालतले पनि भ्रष्टाचार विरोधी अभियानलाई सहयोग नगरेको हो कि भन्ने आशंका हुने गरेको विज्ञ बताउँछन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गर्ने कतिपय मुद्दाहरू हचुवाको भरमा प्रमाणहरू नजुटाइकन गरेका कारणहरूले अदालतले चाहिँ मुद्दा हराइदिएको हुन सक्ने धेरै सम्भावनाहरू छन्। तर कहिलेकाहीँ के पनि देखिया छ भने वास्तवमा चाहिँ अदालत पनि भ्रष्टाचार विरोधी अभियानको होइन लाई सहयोग पुर्याउने देखिएको छैन। त्यसो त अख्तियार साना भ्रष्टाचारका मुद्दाको अनुसन्धानमै रुमलिएको छ। गत वर्ष मात्रै अख्तियारमा 20,368 उजुरी परेका थिए। अघिल्लो वर्षका 7,162 सहित 27,530 उजुरी मध्ये अख्तियारले 66% अर्थात् 18,200 उजुरी फरछोड गरेको थियो। त्यसमध्ये 162 वटा मुद्दा दायर गर्यो, तर दायर भएका अधिकांश मुद्दामा अख्तियारले दाबी पुर्याउन नसक्दा उसको अनुसन्धान प्रक्रिया र प्रमाणमाथि नै आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। सरकारी कर्मचारीलाई भ्रष्ट बन्नबाट रोक्न के गर्नु पर्ला?
घुस जो मागिरहेछ त्यसको लागि गएर तुरन्त सम्बन्धित निकायमा स्थानीय प्रशासनमा कारबाहीको लागि माग गर्नुपर्छ। सरकारले अनुगमन गर्नु पर्यो, बढी मात्रामा अनुगमन भयो भने त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। तनखा कम छ के हामी त्यही तनखा ज्यादा खानलाई त्यही हो रे। हाकिम टाइट भयो भने कर्मचारीहरू के गर्न सक्दैन। अब हाकिमै टाइट हुँदैन भने कर्मचारी त आफ्नो मनमर्जी गरिहाल्छ नि। छानबिन गरेर कारबाही गरिसकेपछि भ्रष्टाचारी अन्त भइहाल्छ। सरकार पक्षले कर्मचारी सबभन्दा तल स्तरको कर्मचारीको 40 देखि 50 हजार तलब गरिदियो भने दायाँ बायाँ दिमागै भट्किँदैन। पहिला व्यक्ति आफै चाहिँ नैतिकवान हुनु पर्यो। नैतिकवान भएपछि कसैले भ्रष्ट बनाएर भ्रष्ट बन्ने होइन। कर्मचारीहरूको लागि सेवा सुविधा प्रशस्त रूपमा आफ्नो घर खर्च चल्ने गरी बढाउनु पर्ने हुन्छ। कानुन बलियो बनाउन पर्यो। कानुन नियमअनुसार उनीहरूलाई कारबाही गर्ने भन्ने सूचित गराएर राम्रोसित उनीहरूलाई सम्झाउन पर्यो। सरकारी कर्मचारीहरूले आफूमा इमान्दार साथले काम गर्यो भने भ्रष्टाचार हुँदैन। सरकारी जब पाइसकेपछि सानो पनि गल्ती गर्छ भने त्यसलाई कारबाही गरिहाल्नु पर्यो। भूगोल अनुसार जुन हुनुपर्ने हो सेवा सुविधा पनि राम्रो हुनु पर्यो। करारमा नियुक्ति लिने हो भने चाहिँ जागिरमा लिने हो भने मलाई लाग्छ भ्रष्टाचार कर्मचारीबाट हुने भ्रष्टाचार चाहिँ रोकिन्छ। हरेक ठाउँबाट चाहिँ हामी जनताहरू चाहिँ जागरुक हुनुपर्दछ। साउ महाजनलाई हेरेर होइन, गरिब दिन दुखी जनताको सेवालाई हेरेर काम गर्ने, राम्रा काम गर्नुपर्छ भन्नेतिर सबैको सोच गयो भने मलाई लाग्छ कर्मचारीहरू पनि शुद्ध हुन्छन्। वीरगञ्जको बिर्तास्थित बाल सुधार गृह हिजो राति तनावग्रस्त बन्यो। सुधार गृहमा रहेका बालबन्दीहरूले एक सातादेखि न्यायिक परिवर्तन गर्नुपर्ने र भक्तपुरबाट ल्याइएका 18 बाल कैदीहरूलाई अन्तै लगिनुपर्ने माग राखेर तोडफोडमा उत्रिएका हुन्। उनीहरूले प्रहरीमाथि समेत ढुङ्गा मुढा गरेका थिए। ढुङ्गाले लागेर केही प्रहरी र पत्रकार घाइते भएका छन्। स्थितिलाई साम्य पार्न प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको थियो। अहिले सुधार गृह बाहिर सयौं प्रहरी तैनात गरिएको वर्षाका प्रहरी उपरीक्षक कोमल शाहले बताएका छन्। बालगृह सुधार गृहमा हाल 134 जना बाल कैदी छन्। हालै भक्तपुरबाट 18 जना भन्दा बढी बाल कैदी थप गरिएको हो। तीमध्ये 10 जना घाइते बालबन्दीको वीरगञ्जको नारायणी अस्पतालमा उपचार भइरहेको छ। विश्वविद्यालय अनुदान आयोगले स्नातकोत्तर र एमफिल पढाइ हुने विश्वविद्यालयले मात्र विद्यावारिधीको कार्यक्रम सञ्चालन गर्न पाउने व्यवस्था सहितको नयाँ निर्देशिका जारी गरेको छ। विद्यावारिधीमा समेत विश्वविद्यालय पछि भिन्नता भएपछि आयोगले विद्यावारिधी उपाधिका लागि न्यूनतम मापदण्ड सम्बन्धी निर्देशिका जारी गरेको हो। नेपाल संस्कृत विश्वविद्यालयले नेपाली, अङ्ग्रेजी, अर्थशास्त्र, राजनीतिशास्त्र, पत्रकारिता, व्यवस्थापन र योग विषयमा विद्यावारिधीका शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर विश्वविद्यालयमा स्नातकोत्तर तहमा यी विषयको पढाइ हुँदैन। नेपाल संस्कृत बाहेक अन्य विश्वविद्यालयले पनि स्नातकोत्तर वा एमफिल बिना नै विद्यावारिधीका कार्यक्रम सञ्चालन गरिरहेका छन्। विश्वविद्यालयहरूले आफू खुसी मापदण्ड बनाई विद्यावारिधी सञ्चालन गर्दा उपाधिको गुणस्तरमै कमी आउन थालेपछि विश्वविद्यालय अनुदान आयोगले नयाँ निर्देशिका जारी गरेको हो। यसबाट सबै विश्वविद्यालयका विद्यावारिधी कार्यक्रम एकरूपता आउने विश्वास आयोगको छ। एमफिल गर्नका लागि 3 वर्षको मास्टर लेभल प्रोग्राम सञ्चालन गर्नुपर्ने र तपाईँको चाहिँ नि उसको लागि चाहिँ नि उसको पिएचडीको लागि एमफिल प्रोग्राम वा 5 वर्षको चाहिँ नि मास्टर लेभल प्रोग्राम सञ्चालन गरेको हुनुपर्ने भन्ने प्रावधान छ। त्यसैलाई कार्यान्वयन गरेर लानुपर्छ भनेको छ र हामीले छात्रवृत्ति प्रदान गर्ने क्रममा होइन ती चाहिँ कुराहरू चाहिँ जहाँ जहाँ उपलब्ध छन् ती कार्यक्रमहरू त्यसमा हामी चाहिँ छात्रवृत्तिलाई सपोर्ट गरेका छौँ र जहाँ उपलब्ध छैन त्यहाँ छात्रवृत्ति उपलब्ध भएको चाहिँ छैन। अबदेखि स्नातकोत्तर तह वा एमफिलका कार्यक्रम कम्तीमा 5 वर्ष सञ्चालन गरेपछि मात्र विश्वविद्यालयहरूले विद्यावारिधीको कार्यक्रम सञ्चालन गर्न पाउनेछन्। नयाँ व्यवस्थापछि नेपाल संस्कृत विश्वविद्यालयले क्रमशः तल्लो तहको कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। स्नातकोत्तर तहको क्लास सञ्चालन छैन हैन, ब्याचलर्स लेभलको सम्म मात्रै छ। तर एमफिल बेस पिएचडी नै हो हाम्रो पनि, त्यसलाई हामीले क्रमशः पालन गर्दै लिएर जानु हाम्रो आवश्यकता पनि हो। तर अहिले इनरोल भइसकेका विद्यार्थीहरूलाई चाहिँ अब हामीले तिनीहरूलाई पार लगाउनै पर्छ। बिचमा यो कार्यविधि बन्यो, अब तिमीहरू यो फ्रेमवर्कबाट जाऊ भनेर भन्यो भने त त्यो अन्याय हुन्छ र विश्वविद्यालयले त्यसरी अन्याय गर्न त हुँदैन भन्ने पनि छ। तर हामी त्यसभित्र जानै पर्छ। लुम्बिनी बौद्ध तथा खुल्ला विश्वविद्यालयले पनि स्नातकोत्तर तथा एमफिल बिना नै विद्यावारिधीका कार्यक्रम चलाइरहेका छन्।
निर्देशिकाले विद्यावारिधीका कार्यक्रम खुल्ला सिकाइ तथा दृढ शिक्षा विधिबाट सञ्चालन गर्न बन्देज लगाएको छ। यस्तै विद्यावारिधीका लागि सम्बन्धित विभाग वा संकायमा कम्तीमा 2 प्राध्यापक, 3 सहप्राध्यापक वा 5 उपप्राध्यापक पूर्णकालीन रूपमा कार्यरत रहेको हुनुपर्ने व्यवस्था समेत गरिएको छ। तर गाइडलाइनले चाहिँ हामीलाई अवश्य पनि अप्ठ्यारो पारेको छ। हाम्रो जस्तै कि अहिले युजिसीको गाइडलाइनमा के उल्लेखित छ त भन्दाखेरि ओपन एन्ड डिस्टेन्सबाट एमफिल प्रोग्राम चलाउन नपाउने भन्ने कुराहरू त्यहाँ उल्लेखित छ। त्रिभुवन विश्वविद्यालयले स्नातकोत्तर वा एमफिल कार्यक्रम सञ्चालन नगरी विद्यावारिधि सञ्चालन गर्ने विश्वविद्यालयका विद्यार्थीको उपाधिलाई समकक्षता नदिने भएको छ। 5 वर्षसम्म लगातार मास्टर प्रोग्राम नचलेको खण्डमा त्यहाँ विद्यावारिधि गर्न सुपरिवेक्षण गर्न नपाउने, हामी त्यसैमा टेकेर दर्ता भएकोलाई हामी प्रदान गरेका छैनौँ, त्यो रोकिएको छ। विद्यावारिधि उपाधिको न्यूनतम मापदण्ड सम्बन्धी निर्देशिकाले सङ्घीय कानुन बमोजिम स्थापना भएका 1.5 दर्जन विश्वविद्यालयको गुणस्तर र उपाधिमा एकरूपता आउने अपेक्षा गरिएको छ। प्रदेश स्तरका विश्वविद्यालयको विद्यावारिधि कार्यक्रमका बारेमा भन्ने निर्देशिका मौन छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हिम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, विद्यावारिधि कार्यक्रम सञ्चालन गर्न स्नातकोत्तर वा एमफिल कक्षा चलाउनै पर्ने सरकारको निर्णयलाई के भन्ने? ए. गुणस्तर सुधार्ने उपाय, बी. बेथिति अन्त्य गर्न, र सी. स्वायत्ततामाथि हस्तक्षेप। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पाल्पाको अमरनारायण मन्दिर गुठीको जग्गामा बसोबास तथा खेतीपाती गर्ने मोहीबाट मालपोत कार्यालयले राजस्व असुली गर्दै आएको छ। चालु आर्थिक वर्षमा मालपोत कार्यालयले कुतवालीको नाममा 10 गुणा बढी तिरो तिराएपछि अमरनारायण मन्दिर गुठीको जग्गामा 180 वर्षदेखि बसोबास गर्दै आएका झण्डै 2000 परिवार समस्यामा परेका छन्। तानसेन नगरपालिका 7 काजीपौवा माझटोलका खेमबहादुर थापाले अघिल्लो आर्थिक वर्षसम्म मालपोत कार्यालय पाल्पामा 841 रुपैयाँ तिरो बुझाएका थिए। चालु आर्थिक वर्षमा भने कुतवाली भन्दै 7703 रुपैयाँ बुझाउनु पर्यो। अमरनारायण गुठी अन्तर्गतका झण्डै 2000 परिवारले 10 गुणासम्म बढी तिरो तिर्नु परेको छ। उनीहरू तानसेन नगरपालिकाको वडा नम्बर 2, 4, 6 र 7मा अमरनारायण गुठीको जग्गामा बसोबास र खेतीपाती गर्दै आएका छन्। महँगो तिरो तिर्नु परेपछि समस्यामा परेका हुन्। मेरो जग्गा लगभग 6 पनि 9 आना छ। यो तिरो बुझाउने सम्बन्धमा अघिल्लो वर्ष हामीले 841 बुझाइयो, तर अहिले बढेर 10 गुणा बढी तिरियो, जसमा हाम्रो 7700 त्यस्तै होला, त्यस्तै बुझाइएको छ। पहिला बुझाउँदा हामीले मालपोत असुली भनेर बुझाइन्थ्यो भने अहिले चाहिँ कुतवाली असुली भनेर बुझाइएको छ। विक्रम सम्वत 1863 सालमा अमरसिंह थापाले स्थापना गरेको अमरनारायण मन्दिरको तानसेन र बर्तुङ साथै माडी फाँटमा गुठी जग्गा छ। माडी फाँटको 10,000 मुरी माटोमा खेती गर्नेले कुतवाली र तानसेन र बर्तुङमा बसोबास र खेतीपाती गर्नेले मालपोत तिरो तिर्दै आएका हुन्। राज्यले जग्गा धनी स्वीकार्दै न्यूनतम तिरो तिर्दै आएको भए पनि गुठी संस्थानले गत असारमा विरोधाभासयुक्त निर्णय गर्दै मालपोत तिरोबाट कुतवाली उठाउने निर्णय गरेको छ। निर्णय फिर्ता गर्न पीडितले सङ्घीय र प्रदेश सभा सांसदका साथै स्थानीय तह मार्फत माग गर्दै आएका छन्। यसले चाहिँ जनतालाई साह्रै मर्का पर्यो, अब यो सच्याइदिनु पर्यो भनेर भन्दा हामीले यस्तो परिपत्र केही गरेकै छैनौँ भनेर माथिबाट भन्ने र सबैले चाहिँ आफ्नो दोष वा अरूतिर पन्छ्याउने चाहिँ कार्य गरिरहेको कारणले हामीले गुठी संस्थानका पदाधिकारीहरू, गुठी समितिका पदाधिकारीहरू र यो मालपोत कार्यालयका पदाधिकारीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ र अब यो हाम्रो कुरो सुनवाई भएन भने अब हामी चाहिँ एउटा अदालतमा चाहिँ अब मुद्दाको रूपमा लिएर जाने चाहिँ हाम्रो चाहिँ सोच छ। मालपोत तिरो तिर्दै आएका जग्गा धनीहरूले चालु आर्थिक वर्षमा अन्नबालीको हिसाबले कुतवाली बुझाउनु पर्ने भएपछि गुठीको जग्गामा बसोबास र खेती गर्दै आएकाहरूले
मालपोत कार्यालयमा पनि गुनासो गरेका हुन्। सबै जग्गा खेतीपाती योग्य छैन, भिरपाखा पनि छन्। त्यस्तो हकमा उसको उब्जनी भन्दा आफ्नो वार्षिक उक्त जग्गाबाट आउने वार्षिक आयस्ता भन्दा गुठीलाई तिर्नुपर्ने कुदबाली बढी भयो भन्ने खालको गुनासो धेरै जनताबाट आएको छ र यो विषयमा मालपोत कार्यालयले खासमा केही निर्णय हाम्रो निर्णायक भूमिका रहन सक्दैन यसमा। अमरनारायण गुठीको पाल्पा माडीफाँटको जग्गाबाट कुद बुझाउनु पर्ने र पाखोबारीको तिरै हुने 1900 सालको लालमोहरमा स्पष्ट लेखिएको छ। तानसेन नगरपालिका क्षेत्रमा अमरनारायण मन्दिरको गुठी अन्तर्गत झण्डै 10,000 रोपनी जग्गा छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले युरोपेली बजारबाट आउने श्रमिकको मागपत्र प्रमाणीकरण वैदेशिक रोजगार विभागबाट पनि गर्ने तयारी गरेको छ। व्यवसायीले सम्बन्धित क्षेत्रको दूतावासमा पेश गरेको मागपत्र 15 दिनसम्म पनि सुनवाई नभए नेपालबाटै गर्ने तयारी भएको हो। काठमाडौँमा सम्पन्न 13 देशका राजदूत सहितको बैठकमा वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन सबै विकल्पमा छलफल भएको श्रम मन्त्रालयले जनाएको छ। त्यस्तै बैठकमा विदेश स्थित दूतावासबाटै पुनः श्रम स्वीकृति दिने, कानुनी हैसियत प्राप्त गर्न नसकेका श्रमिकलाई घर फर्किन सहयोग गर्ने, झन्डै 8 वर्षदेखि खाडीका देशमा महिला श्रमिकमाथि लगाइएको प्रतिबन्ध छिटै फुकुवा गर्ने विषयमा पनि छलफल भएको छ। कुरो के हो भने सेवा शुल्कका कुराहरू हैन, त्यस पछाडि माग प्रमाणितका कुराहरू, अनि त्यस पछाडि डोमेस्टिक वर्करहरूलाई पठाउने कुराहरूमा, अनि त्यहाँबाट श्रम स्वीकृति पुनः श्रम स्वीकृति प्राप्त गर्ने कुराहरू, अनडकुमेन्टेडलाई डकुमेन्टेसन गर्ने कुराहरूमा, लिगलाइज गर्ने कुराहरूमा हाम्रो त्यो लगायत वर्गीकृतमा लगभग 32-33वटा इस्युमा हाम्रो चाहिँ कमिटमेन्ट प्राप्त भएको छ, संयुक्त निर्णय भएको छ। हामी त्यसैका आधारमा अगाडि बढ्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगारीमा जाने सबै श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याउन र सेवा छिटो छरितो बनाउन निर्देशन दिएका थिए। उनले द्विपक्षीय श्रम सम्झौता पुनरावलोकन र विस्तार, मागपत्रको प्रमाणीकरण, कानुनी प्रतिरक्षा जस्ता विषयमा काम गर्न समेत निर्देशन दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। पूर्वी लिबियामा समुद्री आँधी ड्यानियलले निम्ति आएको विनाशकारी बाढीमा परेर मर्नेको संख्या 5,000 भन्दा माथि पुगेको अनुमान अधिकारीहरूले गरेका छन्। 10,000 मानिस अझै बेपत्ता छन्। उद्धार तथा खोजी कार्य जारी छ। भूमध्य सागरसँग जोडिएको पूर्वी तटीय डेर्ना सहर बाढीबाट सबैभन्दा बढी प्रभावित भएको छ। समुद्री आँधीका कारण आएको भारी वर्षाले 2वटा बाँध भत्काएपछि अनियन्त्रित बाढी सहर पसेको थियो। पूर्वी सरकारका आन्तरिक मामिला मन्त्रीले कम्तीमा 5,300 मानिस मारिएको बताएका छन्। यसको स्वतन्त्र पुष्टि भने हुन नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डेर्नाको एम्बुलेन्स सञ्चालन अधिकारीहरूले कम्तीमा 2300 मानिस मारिएको बताएको बीबीसीले उल्लेख गरेको छ। 1000 भन्दा बढी शव सङ्कलन गरिएको र कम्तीमा 700 जनाको अन्त्येष्टि गरिएको पूर्वी लिबियाका स्वास्थ्य मन्त्रीलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। शवहरूलाई सामूहिक चिहानहरूमा गाडिएको छ। पूर्वी तटीय क्षेत्रमा आइतबार ठोकिएको आँधीका कारण बेन्गाजी, सोसा र अल मर्ज सहर पनि प्रभावित बनेका छन्। पूर्वी क्षेत्रका साथै पश्चिमी सहर मिश्राता पनि बाढीबाट प्रभावित भएको छ। राष्ट्रसङ्घीय मानवीय सहायता कार्यालयले खोजी तथा उद्धार सहयोगका लागि आपतकालीन टोली परिचालित गरेको छ। अमेरिका, जर्मनी, इरान, इटली, कतार, इजिप्ट र टर्की लगायतका देशले उद्धार तथा राहतका लागि सहयोग पठाउन थालेका छन्। इजिप्ट र टर्कीबाट उद्धार तथा खोजीमा सघाउन टोली पुगिसकेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।